केपीओलीको पाउको बपौती होइन यो देश, महेश बस्नेतलाई ठाडो च्यालेन्ज छ, महेश बस्नेतको पुगाएको देश हो यो। मेडिकल व्यवसायी दुर्गा परसाईलाई के युवाहरूले कालो मसो दलेपछि यो खबरले यति बेला सामाजिक सञ्जाल तातेको छ। बैङ्क तथा वित्तीय संस्थाहरूको नीति विरुद्ध आफ्नो आवाज उठाउँदै आएका मेडिकल व्यवसायी दुर्गा परसाईले बारम्बार आफ्नो कार्यक्रमहरूमा बैङ्क तथा वित्तीय संस्थाका कर्मचारीहरूलाई कालो मसो दलेर लखेट्नुपर्छ भन्ने अभिव्यक्ति दिने गर्थे र बैङ्क तथा वित्तीय संस्थाबाट ऋण खाएकाहरूलाई उक्साउने काम गर्थे। तर उनले आफूले खनेको खाल्डोमा उनी आफै परे। हिजो एक होटलमा पत्रकार सम्मेलन गरेर बाहिर निस्कँदै गर्दा केही युवाहरूले उनीलाई समाएर कालो मसो दलेका हुन्। दुर्गा परसाईले आयोजना गरेको पत्रकार सम्मेलनमा नेकपा एमालेका अध्यक्ष केपी ओली, महेश बस्नेत लगायत मारवाडीका केही व्यक्तिहरूलाई उनले खरो कटाक्ष गरेका थिए। केपी ओलीको पाउको बपौती होइन यो देश, महेश बस्नेतलाई ठाडो च्यालेन्ज छ, महेश बस्नेतको पुगाएको देश होइन। यसको नेतृत्व अब दुर्गा परसाईले गर्छ, घोप्टो पारेर लात्तले हानेर यी मारवाडी होइनन्, यिनीहरू मासु काट्ने पसाई हुन्, पसाई निकासा गर्छु निकाल्न सकिनँ भने नि म गुमाईको छोरो। उनी होटलभित्र आफ्नो अभिव्यक्ति दिइरहँदा केही युवाहरू भने होटल बाहिर दुर्गा परसाई विरुद्ध नै नाराबाजी गरिरहेका थिए। उनीहरू दुर्गा परसाईलाई कहिले काङ्ग्रेस, कहिले एमाले, कहिले माओवादी अनि कहिले राजावादी बन्ने, यो छेप्पारो हो, नेपालको दलाल हो, गुन्डा हो भन्दै मुर्दाबादको नारा लगाउँदै उत्तेजक भइरहेका थिए। यत्तिकैमा पत्रकार सम्मेलन सकेर होटलबाट बाहिरिएका परसाईलाई बाहिर नाराबाजी गरिरहेका केही युवाहरूले च्याप्प पक्रेर कालो मसो दलिदिएका हुन्। युवा सङ्घका व्यक्तिहरूले यसरी कालो मसो दलिदिएपछि उनले आफ्नो फेसबुक मार्फत एमाले अध्यक्ष केपी ओली, महेश बस्नेत र राष्ट्रिय युवा सङ्घ नेपाललाई धन्यवाद दिएका छन्। उनी लेख्छन्, हजुरबुवा केपी ओली, कमरेड महेश बस्नेत लगायत सम्पूर्ण एमाले तथा राष्ट्रिय युवा सङ्घलाई धन्यवाद छ। तपाईँहरूले दिनुभएको पैँचो नेपाली जनताले छिट्टै फिर्ता गर्नेछन्, प्रतीक्षा गर्नुहोला। बारम्बार एकपछि अर्को गर्दै पार्टी परिवर्तन गरिरहने दुर्गा परसाईको भित्री मनमा के छ कसैले बुझ्न सकेका छैनन्। उनी आफू जस्तो सक्षम अरू कोही छैन भन्ने अहङ्कारमा डुबेको देखिन्छ। त्यसैले उनी आफ्नो प्रायजसो सबै कार्यक्रममा अब देशको नेतृत्व दुर्गा परसाईले गर्छ भन्ने वाक्यांश भन्न छुट्याउँदैनन्। जनताले के कति उनलाई रुचाउँछन् त्यो त थाहा छैन, तर मीडिया बोलाएर बारम्बार चर्चामा आइरहन भने उनको ठुलो शोक जत्तिकै छ। उनी बारम्बार मीडियामा आइरहन चाहन्छन्। कोरोना कहरको बेला गरिबले मेरो अस्पताल नटेक्नुसम्म भन्न भ्याएका परसाई यति बेला भने गरिबको मसिहा बन्न खोजिरहेका छन्। वित्तीय संस्थाबाट पीडित भएकाहरूलाई 20 लाखभन्दा तलको ऋण खाएकाहरूलाई ऋण मिनाहा गर्नुपर्छ भन्ने उनको मूल नारा छ। तर यो यथार्थमा कति सम्भव छ सोच्ने विषय हो।